सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रमा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो एक पैतालिस बजेदेखि सबैलाई प्रेमले अभिवादन संसारका हामी सबैले यथार्थ कुरा जानेर आफ्नो जीवन पुरा सफल गराउनको लागि विश्वमा प्रसिद्ध हुनुभएका प्रकाण्ड ज्ञानी अष्टावक्रको उपदेश र रा राजा रा रा जनकले जो शिष्यत्व ग्रहण गरेर त्यो उपदेशलाई पालना गरेर यो मनुष्य जीवनभित्रै जीवनमुक्त र देहमुक्त भइकन यो जीवनलाई पूर्ण सफलता दिन सक्नुभएको थियो त्यही बाटो नै हामी संसारी सबैलाई राम्रो बाटो हुनसक्छ यही सदर्भ में जनक राजा को तो ज्ञान करने इच्छा कसरी भो रही जीवनमुक्त रेहमुक्त होना संभव भो इस सदर्भ में वहाँ को भूमिका बारे में कई दिन अगाड़ी हमीर विशेष चर्चा कर रहाँ को भूमिका संबंध में कतिपय अनुसंधानकर्ता को विभिन्न मत छो तो विभिन्न मत मध्य अर्क एटा मत, आ, मत के आज विशेष रूप में वर्णन करने प्रयास होने जनक राजा को एक दिन को कुरा हो राजसभा चलिरहेको थियो राजसभामा सभापतित्व स्वत राजाकै थियो र राज सभाका विभिन्न विषयहरूमध्ये एउटा प्रसङ्ग आएको थियो त्यो सभासदहरू बिचमै छलफल गर्नुपर्ने हुनाले त्यति बेला राजालाई केही फुर्सदको अनुभव भयो र थोरै समय आराम गर्नुभयो उहाँले त्यो आरामको समयमा उहाँलाई निद्रा पऱ्यो निदाउनु भयो उहाँ निदाउँदाखेरि त्यो सपनामा के देख्नुभयो भने कुकुर रूपले देख्नुभयो आफूलाई कुकुर भएर गल्ली गल्ली घुमेको अनि भोज भतियारका ती फालिएका भातसितहरू खाएको यसरी आफ्नो त्यो दैनिकी चलाइराखेको र त्यसरी खाँदा हिँड्दा अनि एक बखत यो ढुङ्गाले र लौरोले त्यसलाई बेसरी हानेको र त्यो हान्दाखेरको जो दुःख हो कष्ट हो त्यो ज्यादै भयो त्यो ज्यादै कष्ट हुँदा उहाँ बिउजनु भयो निद्राबाट बिउजनु भयो बिउसेपछि उहाँ अत्यन्त आश्चर्यमा पर्नुभयो मैले के देखेँ यस्तो यदि होइन भनौँ भने मेरो साक्षात् अनुभव हो भनेर उहाँ चाहिँ नि ज्यादै नै अप्ठ्यारोमा पर्नुभयो उहाँलाई एकदमै चिन्ता भयो एकदम दुःखको अनुभव भयो र उहाँ समाधान पाउन सक्नु भएन एकदमै विचलित हुनुभयो र त्यो राजसभामा फेरि सञ्चालनको क्रममा सुरुमै राजाले के सम्बोधन गर्नुभयो भने त्यो विवरण बताउनुभयो सबैलाई मैले यस्तो देखेँ मेरो मन अत्यन्त अशान्त छ मेरो मन शान्त चित्त बुझाउन कसले सक्नुहुन्छ सक्नेले मेरो चित्त बुझाउन सक्नेलाई मैले ज्यादै आदर गर्नेछु र मैले गुरुकै रूपमा मान्नेछु भनिकन उहाँले त्यो सभासद बिचमा र त्यो कुरा देशभर नै फैला फैलाउनु भन्नुभयो तर जसले चाहिँ नि म यो चाहिँ सक्छु भनेर चाहिँ नि आइया हुन्छ यदि सकिएन भने फेरि मेरो सजाय पनि भोग्नु पर्ने छ त्यो सजाय समेतलाई ख्यालमा गरेर अनि यो समाधानपट्टि चाहिँ नि आउनलाई मैले चाहिँ जानकारी गराउँछु भन्ने यस्तो किसिमको राजाले भन्नुभयो र त्यो कुरा Uh, hmm. सबैतिर फैलियो र जस जसले आँट गर्नुभयो उहाँ सम्पर्कमा आउनुभयो सम्पर्कमा आएर कसैले होइन त्यो त सपना हो सो सपनामा त्यो मान्यता दिनु हुँदैन त्यो वास्तविक होइन भनेर कसैले भन्नु भन्नुभयो भा, भनेदेखि कसैले चाहिँ नि अब यहाँ यस्तो चाहिँ नराम्रो देखियो त्यसमा ग्रह स्वा शान्ति स्वास्थ्य शान्तिहरू आदि कटाउनुबाट त्यो दोषहरू कटिन्छ भन्नेपट्टि पनि कसैले भन्नुभयो यसरी आफ्ना आफ्ना तर्क आफ्ना आफ्नो लागेको कुराहरू विद्वानहरूले पण्डितजीहरूले भन्नुभयो तर उहाँलाई सन्तुष्टि मिलेन उहाँको मन शान्त हुन सकेन अनि यो क्रम झन् फैलाउँदै गयो अर्थात् समाधान हुन सकेन समाधान गर्न सक्ने अरू को होला भन्ने प्रसङ्ग अगाडि बढ्दै गयो र यो कुरा अष्टावक्रको कानमा पुग्यो र उहाँले विचार गर्नुभयो म चाहिँ नि सक्छु भन्ने उहाँले चाहिँ नि आँट गर्नुभयो र यो कुरा राजा समक्ष पुग्यो र भेट हुने वातावरण भयो र भेट भयो भेट हुँदाखेरि के थियो भन्दाखेरि त्यो आठ ठाउँमा बाङ्गिएको बच्चा घसरी पसरी चाहिँ चाहिने राजाको छेउमा जाँदाखेरि राजालाई राजा खिन्नताको कस्तो कस्तो अनुभव भयो मैले के चाहिँ नि यस्तो गर्न लागेँ के मैले यसो देख्नु पऱ्यो भनेर त्यो अष्टावक र आठ ठाउँमा बाँगिएको टेडो मेणो शरीर त घसरी घसरी हिँडेको देख्दा उहाँ आफ्नो मनभित्रै अलिकति अप्ठ्यारो असजिलो यस्तो अनुभव गर्नुभयो यो कुरा अष्टावग्रजीलाई जान्न गाह्रो परेन बुझ्नुभयो कि राजामा यस्तो चाहिँ नि प्रभाव पर्यो भन्ने चाहिँ नि त्यो मनोवैज्ञानिक भावबाट उहाँले चाहिँ नि अड्कल लगाउनु भयो र पहिला चाहिँ नि अष्टावक्रले के कुरा भन्नु हो भनेदेखि राजा यो खोला मेडो हुन्छ खोलाको गति तर पानी चाहिँ नि टेढो मेढो हुँदैन अब शरीर कसैको टेढो मेढो होला तर आत्मा चाहिँ नि टेढो मेढो हुँदैन भन्ने यस्तो चाहिँ नि उहाँले चाहिँ नि भनिहाल्नु र राजा आ, कता कता शर्मिन्दा र यो कुरा यथार्थ हो भन्ने स्वीकार गरेर अनि कुरा अगाडि बढ्यो अर्थात् स्वप्नको विषयमा प्रसङ्ग अगाडि बढ्यो र अष्टपकले विषयवस्तुपट्टि भन्नुहुन्छ यो सपनाको विषयमा हे राजा जो सपना देख्नुभयो र अहिले जाग्रतमा यो सब देखिरहनु भएको छ त्यो सपनामा देखिएको निद्राभित्रको सारा अनुभव र यो मायाको जाग्रत रूपी जो अनुभव यहाँ छ यो दुइटै एउटै हो यो दुइटैमा केही फरक छैन त्यसैले यो दुइटै नै वास्तविक होइन वास्तविक के हो भन्दाखेरि सनातन एक चेतन आ, अमर आत्मा जो आनन्द परिपूर्ण रूपले सदा सर्वदा रहिराखेको छ चा। त्यो चाहिँ नै यथार्थ हो र त्यो नै सबैको यथार्थ स्वरूप हो त्यसलाई अर्थात् आत्मालाई साँचो बुद्धिले हेर्ने गर्नुपर्छ यो सपना र जाग्रतलाई बराबरी रूपमा यसलाई मिथ्या रूपमा हेरेर आफ्नो वास्तव स्वरूपमा यसरी रहिरहने गर्नुपर्छ यसरी नै समाधान चाहिँ नि हुन्छ भनेर आत्मज्ञानको प्रसङ्गमा उहाँले चाहिँ नि धेरै जोड दिनुभयो यसरी जोड दिँदाखेरि राजालाई के भयो भने रा खी हो वास्तवमा मलाई त यसै यही कुराबाट चाहिँ शान्ति मिल्यो भनेर उहाँ चाहिँ भित्रबाट अत्यन्त सन्तुष्ट भइकन अष्टावक्र योभन्दा पहिले धेरै विद्वान पण्डितजीहरूले को अनुभव उहाँलाई थियो र उहाँले ठम्याउनु भयो वास्तवमा सर्वोच्च ज्ञानी गुरु बनाउन लायक त यहाँ नै हुनुदो रहेछ भन्ने उहाँले ठम्याएर उहाँले चाहिँ नि एउटा चाहिँ निकास पाउनुभयो समाधान पाउनुभयो र अठोट गर्नुभयो अब म आत्मज्ञान चाहिँ नि नगरी छाड्दैन भन्ने चाहिँ यस्तो उहाँले अठोट गरेर र यो गर्नको लागि अष्टावक्रलाई नै मैले गुरु बनाएर म यसरी चाहिँ नि अगाडि बढ्छु अर्थात् आफ्नो स्वरूपको साक्षात्कार गर्छु भनेर उहाँले चाहिँ नि अनि गुरु थापना गर्नुभयो र गुरु गुरुथापना विधिवत गरेपछि उहाँले चाहिँ नि राजाले के विन्ती गर्नुभयो भनेदेखि गुरुदेव ज्ञान प्राप्त गर्न कसरी सकिन्छ वैराग्य प्राप्त गर्न कसरी सकिन्छ र मुक्ति प्राप्त गर्न कसरी सकिन्छ कृपया मलाई सरल किसिमबाट छर्लङ्ग बताउने कृपा गर्नुहोस् भनेर चाहिँ उहाँले प्रार्थना गर्नुभयो गरिसकेपछि अनि अष्टावक्र गुरुले के भन्नुभयो भनेदेखि अब जस्तो भकारीमा केही सामानले भरिया छ भने त्यहाँ फेरि अर्को सामान राख्नु सम्भव हुन्न त्यो भकारीलाई खाली गर्नुपर्छ अनि मात्रै अरू सामान राख्न सम्भव हुन्छ यस्तो प्रसङ्गबाट के भन्नुभयो भन्दाखेरि यो ज्ञान गर्नको लागि तिमीले यो तिन कुरा अर्पण गर्नुपर्छ अनि मात्रै तिमी ज्ञान ज्ञान गर्न सक्छौ भनेर भन्नु एउटा तिमीले आफ्नो तन मन धन तिम्रो शरीर तिम्रो मन र तिम्रो धन अथवा राज्य तिमीले चाहिँ नि अर्पण गर्न सक्नुपर्छ यो तन मन धन यो तिनवटा विषयलाई तिमीले अर्पण गर्नुपर्छ अनि तिम्रो चित्त खाली हुन्छ त्यो खाली भएको चित्तमा अनि पाएको उपदेश तिमीले राख्न सक्छौ र तिमी चाहिँ नि सफल हुन सक्छौ भनिकन यो तिनवटा कुरा अर्पण गर्नलाई उहाँले चाहिँ नि त्यो चाहिँ नि राख्नुभयो यति तिनवटा ती कुरा अर्पण गर्न सक्छौँ या सक्दैनौँ भन्ने सन्दर्भमा राजाले धेरै विचार गर्नु हो विचार गरेर मैले चाहिँ नि अब सबभन्दा ठुलो कुरा पाउन सक्छु मुक्ति पाउन सक्छु परमात्मासँग अभिन्न भएर सदाका लागि रहन सक्छु भने यो चाहिँ नि जुन मैले एक दिन त्याग्नै पर्छ त आज नै त्याग्दा मलाई के फरक पऱ्यो र भन्ने हिसाबले उहाँले चाहिँ नि भनिहाल्नुभयो म यसमा मन्जुर छु भनेर अनि त्यो मन्जुर छु भन्ने बित्तिकै गुरु चाहिँ नि उठेर यताउतै लाग्नुभयो अनि धेरै समय आउनु भएन अनि दिन बित्यो अर्को दिन बित्यो अनि त्यहाँ कामकाजहरू चाहिँ नि ठप्प हुन लागे किनभने राजा न बोल्ने न केही गर्ने खालि चाहिने एउटा मूर्तिको रूपमा रहिरहेको यस्तो चाहिने सबैले पाएपछि यसको रहस्य के हो भनेर अनि गुरु गुरुमार्फत चाहिँ बुझ्दाखेरि थाहा पाइकन अनि गुरुलाई चाहिने त्यहाँ आएर हाम्रो अब यो चाहिने राजका कारोबार ठप्प हुन लाग्यो हजुरले चाहिँ के गर्नुपर्छ दिनुपऱ्यो भनेपछि आदेश दिनुपर्छ जो दिनुपर्छ दिनुपऱ्यो भन्ने प्रसङ्गमा दिनु फेरि गुरु चाहिँ उपस्थिति भइकन किनभने गुरुले हेर्न खोज्नु भएको थियो कि साँच्चै भने हो कि होइन भन्ने त्यो चाहिँ जाँच्नको लागि उहाँ त्यस ठाउँदेखि अन्त जानुभएको थियो र उहाँले बुझ्नुभयो साँच्चै राजाले चाहिँ नि तन मन धन चाहिँ नि दिएकै ठानेर अनि त्यहाँबाट खुसी भएर चाहिँ नि अनि भन्नुभयो ल आफूले गर्दै आएको कुराहरू गरिराख अब जो तिमीले अर्पण गर्यो गुरुकै सम्झेर चाहिँ नि सबै कुरा कामकाज गर भनिकन फेरि आफ्नो स्थितिमा आउनुभयो राजा यसरी चाहिँ नि सुरु हुन्छ अब यो चाहिँ नि अब उपदेशहरू के के हुन्छ भन्ने सन्दर्भमा अब हामी भोलि चाहिँ नि यसमा हामी चाहिँ प्रवेश गर्नेछौँ चा। तबसम्मको लागि जय पशुपतिनाथ